हेलो एभ्री वान वेलकम टु इन्जिनियरिङ ट्युटोरियल दिस इज हरिश पण्डित आजको भिडियोमा हामी साइटमा सिकिराख्नुपर्ने सर्वेको बारेमा भिडियो रहेको छ होइन यो हाम्रो फर्स्ट पार्ट रहेको छ र सेकेन्ड पार्ट पनि म लिएर आउनेछु र फर्स्ट पार्टमा हाम्रो के छ भनेको टोटल एक्सेसनको बारेमा रहेको छ अब जब तपाईँ सिभिल इन्जिनियरिङ पढ्नुहुन्छ त सिभिल इन्जिनियरिङको रूपमा काम गर्नुभयो भने अर्को कुनै साइटमा गएर त हामीले टोटल एसेसनलाई युज गरेर हामीले विभिन्न प्रकारको डाटाहरू लिनुपर्ने हुन्छ अब हामीले पढ्दाखेरि अहिले सिभिल से सेभ्लिङमा पढ्दाखेरि तिनवटा हामीले मेन इन्स्ट्रुमेन्टको बारेमा पढ्दैछौँ जुन लेबलिङ गर्ने होइन ओर्डिनेट अथवा एङ्गल मेजर गर्नको लागि पहिलो थियो हाम्रो के लेब्लिङ मेसिन त्यसपछि आयो हाम्रो थेरोलाइट र त्यसपछि आयो हाम्रो टोटल एसेसन अब टोटल एसेसनले थेरोलाइटलाई र लेब्लिङलाई के, के गर्यो रिप्लेस गर्यो किन रिप्लेस गर्यो त किनकि की लेब्लिङ मेसिनले हामीलाई कुनै पनि अर्थको सर्फेसलाई आर्यल पत्ता लगाउने हो र कहाँ कटिङ गर्नु पर्यो कहाँ फिलिङ गर्नु पर्यो त्यो भनेको आर्यल पत्ता लगाउँछ भनेको लेबल पत्ता लगाउँछ र ठेडराइट भनेको कुनै पनि पोइन्टको त्यहाँको होर्जेन्टल एङ्गल र भर्टिकल एङ्गल मात्र थाहा गर्ने गर्दोरहेछ तर टोटल सेसन भनेको कुनै पनि पोइन्टको अथवा कुनै पनि बिल्डिङको कर्नरको अथवा कलमको अथवा कुनै पनि ब्रिजको अथवा कुनै पनि पोलको के गर्छन् त्यहाँको होर्डनेट पनि पत्ता लगाइदिन्छन् होर्जेन्टल र भर्टिकल एङ्गल पनि पत्ता लगाइदिन्छन् र त्यहाँको लेबल अथवा आरएल पनि पत्ता लगाइदिन्छ मिन्स लेभलले गर्ने काम थ्रेडलाइटले गर्ने काम सबै काम टोटल स्टेसनले गर्ने भएको कारणले गर्दा टोटल स्टेसनलाई हामी के गर्नुपर्ने हुन्छ एकदम सिकिराख्नुपर्ने हुन्छ सिभिल इन्जिनियरिङको रूपमा त आज हामी यो टोटल स्टेसनले टोटल स्टेसनलाई कसरी लेभल मिलाउने हो र त्यसको सेन्टरिङ कसरी गर्ने त्यो कुरा हामी सिक्छौँ र त आजको भिडियो हामी सुरु गरौँ अब सबभन्दा पहिला तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टोटल स्टेसन रहेको छ यो हाम्रो के रहेको छ ट्राईपोर्ड रहेको छ र टोटल स्टोसेसनले जति पनि रिडिङ गर्नको लागि हामी जुन त्यो त्यहाँ रिफ्लेक्टर रहेको छ रिफ्लेक्टर स्ट्यान्ड त्यो माथि बनेको रिफ्लेक्टर रहेको छ ल त अब हामी स्टेसन के अरे लेबलिङ सुरु गरौँ सबभन्दा पहिला हाम्रो यो ट्राईपोर्ड छ नि त्यो ट्राईपोर्डको हामीले आफ्नो छाती सँग लेभलमा मिलाएर राख्नु पऱ्यो किनकि छातीमा मिलाएर राख्दाखेरि त्यो ले, त्यसको लेभलमा मिलाएर राख्दाखेरि हामीले टोटल स्थान जब राख्छौँ नि त्यो भनेको ठ्याक्कै यहाँ आउँछ अब यहाँबाट हामीले रिडिङ लिँदा सजिलो हुन्छ भनेर त यो ट्राईपोर्ड छ ट्राईपोर्डमा अब म के गर्छु ठेहुलाई राख्छु ठेहुलाई राखिसकेपछि हामीले यसलाई ठ्याक्कै त्यति बेला नै के गर्नु पऱ्यो टाइट गरिदिनु पऱ्यो किनकि यो हाम्रो महँगो हुन्छ ल यहाँसम्म मिलायो होइन अब यो थ्रेडलाइट भनेको अब सबै मार्केटमा यसको के अरे भिन्न भिन्नै प्रकारको हुन्छ यो हाम्रो एजेटिकको थ्रेडलाइट रहेको छ अब यसको तपाईँले जुन बटमको फङ्सन हेर्नुहुन्छ नि त्यो थ्रेडलाइट अनुसार भिन्न भिन्न फरक फरक किसिमको हुनसक्छ होइन तर भनेको यो बटमको स्टाइल भनेको फरक हुनसक्छ तर भनेको फङ्सन त्यही सेम नै हुन्छ होइन यसले हामीले के गर्छौँ ओपन गर्छौँ यसरी ओपेन गरिसकेपछि जस्तै हामीले थ्रेड लाइटमा यहाँ एउटा के हुन्थ्यो यस्तै हुन्थ्यो त्यहाँबाट हामीले हेरेपछि के अरे हेरेपछि तलको पोइन्ट दिन्थ्यो होइन त्यहाँबाट हामीले सेन्ट्री गर्थ्यौँ तर भनेको यहाँ टोटल एसेसमा के हुन्छ कि यहाँ एउटा इरेजर बटम हुन्छ होइन लाइट रेड इरेजर दिने त्यसलाई हामीले यस यो बटमलाई हामीले थिचिराख्छौँ थिचिराखिसकेपछि हाम्रो यहाँ के गर्छ यहाँ एउटा रेड इलेजर यसरी फाल्छ होइन यसबाट हामीले सेन्ट्रिङ गर्छौँ अब यो सेन्ट्रिङ भनेको मैले यहाँ मार्क गरेको छु होइन यो क्रस पोइन्टमा आउनु पऱ्यो त्यहाँ भनेको सेन्टर आउनु पऱ्यो त अब हामी थोरै ट्राइपोडलाई यहाँ उ मिलाउँछौँ ल हेर्नुहोस् त्यो भनेको ठ्याक्कै सेन्टरमा छ सेन्टरमा छ भने त्यो ठिक छ होइन अब यहाँ सबभन्दा पहिला के गर्नु पऱ्यो लेबल मिलाउनु पऱ्यो त यहाँ हेर्नुहोस् अब अब लेबल हेर्नु यो हामीले कुन साइडबाट रिडिङ गर्ने हो त्यो काम भनेको यसरी होरिजेन्टल मुभ हुन्छ त्यो भनेको यसले हामीले यसले फिक्स गर्न सक्छ यो फिक्स भयो यसबाट हामीले के गर्न सक्छौँ ओपन गर्न सक्छौँ खोल्न सक्छौँ यो भनेको कहाँ कुन साइडबाट हामीले उस गर्ने हो र फोकस गर्नको लागि हाम्रो यो के रहेको छ भर्टिकल मुभमेन्ट अब यहीँबाट कुनै कुन पोइन्टलाई हामीले फोकस गर्ने हो त्यो पोइन्ट हामी यहाँबाट यसरी हामीले के गर्न सक्छौँ मेजर गर्न सक्छौँ त यसलाई फिक्स गर्नको लागि हाम्रो यो पोइन्ट रहेको छ यसबाट हामीले यसलाई फिक्स गरेर अथवा ओपन गरेर हामीले कुनै पनि पोइन्टको के गर्न सक्छौँ डाटा लिन सक्छौँ अब त्यसपछि हामीले के गर्नु पऱ्यो यसको भर्टिकल बबल हुन्छ र यसको के हुन्छ होर्जेन्टल बबल हुन्छ त्यो मिलाउनु पऱ्यो त यहाँ भर्टिकल बबल हेर्नुहोस् यो भनेको यहीले यो साइडमा रहेको छ होइन भर्टिकल बबल जुन साइडमा हुन्छ त्यसै साइडको ट्राइपोर्ड सेन्डलाई हामीले के गर्नुपर्ने हुन्छ सानो बनाउनु पर्ने हुन्छ ताकि त्यो भर्टिकल बबल भनेको सेन्टरमा आओस् त्यही भएर हेर्नुहोस् मैले सानो बनाइरहेको छु तपाईँको ट्राइपोर्ड कुन साइडमा आएको छ त्यसै साइडलाई हामीले के गर्नु पर्यो सानो बनाउनु पऱ्यो तपाईँ माथि पनि बनाएर गर्न सक्नुहुन्छ हेर्नुहोस् मैले सानो बनाएँ सानो बनाउने बित्तिकै मेरो एकैचोटिमा त्यो बबल भनेको सेन्टरमा आउन खोजिरहेको छ तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ सान सेन्टरमा आइसकेपछि तपाईँले हातलाई अलिक स्थिर राखेर तपाईँले त्यसलाई के गर्नु पर्यो टाइट गर्नु पऱ्यो अब सेन्टरमा आइसकेपछि अलिकति पनि सेन्टरमा आइसकेपछि हामी तिनवटा त्यो सर्कुलर हेर्छौँ त्यो तलको होइन त्यो सर्कुलरमध्ये त्यो जुनवटाको सेन्टरमा आएको छ नि सर्कुलरमा त्यसलाई हामीले कुनै एउटै एन्टी क्लच क्लक वाइज अथवा क्लकवाइज डाइरेक्सनमा घुमाएँ गुमा गुमा त्यसलाई पुरै सेन्टरमा हामीले के गर्न ल्याउने कोसिस गर्छौँ हेर्नु मैले त्यही दुवैलाई घुमाएर छु अब त्यो सेन्टरमा आयो अब सेन्टरमा आइसकेपछि तपाईँको भनेको सेन्टर जुन सेन्टरिङ तपाईँले जुन गर्नुभएको छ नि त्यो भनेको चेन्ज हुन पनि सक्छ त्यो इरेजर जुन फालेको छ त्यो चेन्ज हुन पनि सक्छ त्यो चेन्ज भएको छ भने सबैमा नहुन पनि सक्छ तर चेन्ज भएको छ भने मैले हेर्नुहोस् मैले के गरिरहेको छु त्यो तलको ट्रा टाको टाको ट्राइपोडको नटलाई मैले अलिक खोलेर त्यसलाई पुगेर टोटलाइजेसनलाई पुरै सेन्टरमा ल्याउन कोसिस गरिरहेको छु त्यो इरेजरलाई सेन्टर ग गरौँ जनसम्म हामीले त्यो रेड एरिया एरियालाई भालेको हुनु पऱ्यो ताकि सेन्टर मिलोस् भनेर अब हामीले भर्टिकल सर्कुलर सेन्टरिङ त गऱ्यौँ अब हामीले के गर्नु पऱ्यो होर्जेन्टल हामीले के त्यो वाटरलाई के गर्नु पऱ्यो सेन्टरमा ल्याउनु पऱ्यो ताकि हामीले होर्जेन्टल लेभल पनि मिलोस् अब त्यो होर्जेन्टल लाइभ गर्नको लागि रेक्टेङ्गल बनेको त्यो तिनवटा सर्कुलर छ नि त्यो भनेको सबभन्दा अगाडिको भनेको भर्टिकल ट्रेङ्गलमा बनेको छ त्यसलाई हामीले चमा चलाएँ त्यसलाई पुरै के गर्ने मेड पोइन्टमा ल्याउने हेर्नुहोस् मैले सेन्टरमा ल्याइरहेको छु एउटामा ल्याइसकेपछि फेरि अर्कोको पनि के गर्नु पऱ्यो सेन्टरमा ल्याउनु पर्ने अर्को साइडको पनि सेन्टरमा ल्याउनु पऱ्यो त्यो भनेको यहाँ हेर्नुहोस् मैले अर्कोलाई पनि सेन्टरमा ल्याइरहेको छु यो गर्दा पनि अलिअलि तपाईँको सेन्ट्रिङ चेन्ज हुनसक्छ तपाईँले त्यसलाई राम्रोसँग ध्यान गर्नुपर्ने हुन्छ त्यसरी मेरो सबै तरिकाले सेन्ट्रिङ पनि भयो यो दुबईको लेभलिङ पनि भयो होर्डिजेन्टल भर्टिकल लेभल पनि भयो अब यो भिडियोमा तपाईँले के हेर्नु भनेको के सिक्नु भनेको हामीले टोटल स्टेसनलाई कसरी सेन्ट्रिङ गर्ने सजिलै तरिकाले कसरी ल्याबनिङ गर्ने कसरी भर्टिकल र होर्जेन्टल वाटर मिलाउने त्यो तपाईँ यो भिडियो मार्फत् राम्रैसँग थाहा पाउनुभयो अब अर्को भिडियोमा मैले कुनै पनि रोड अथवा ब्रिज अथवा पुल अथवा कुनै पनि घर बिल्डिङहरूलाई टोटल स्टेसनको माध्यमबाट युज गरेर कसरी कुनै पनि पोइन्ट पत्ता लगाउने एङ्गल पत्ता लगाउने होइन अनि स्टेसन कसरी सार्ने मैले युट्युबमा यस्तो भिडियो पक्कै पनि छैन जस्तो भिडियो म लिएर आउनु छु कम्तीमा पैँतिस मिनटको भिडियो हुनेछ त्यसमा तपाईँ त्यो भिडियो हेरेपछि कुनै पनि तपाईँलाई भिडियो हेर्नु पर्दैन जस्तो म ग्यारेन्टीको साथ भन्न सक्छु ल त यो भिडियोमा अति नै थ्याङ्क यू फर वाचिङ बाई बाई